तपाईँको जेठको 9 गतेदेखि अस्तिको 9 गतेदेखि 148 दिनसम्म चाहिँ तपाईँको के छ भने शनिले ताण्डव रच्दैछ। अब यहाँ हुने जति अब यतिखेरै हुन्छ 28-25 गतेसम्म। म चाहिँ के भन्छु भने मेरो आँखा अगाडि चाहिँ नि अहिलेसम्म मैले कोरोनाबाट मरेको चाहिँ देखाएँ छैन। मैले हस्पिटलबाट मर अरे कोरोना लाएर भनिदिएको छ नि के थाहा सुई हालेर मार्नु मात्रै सकेको हुनसक्छ होइन। तार त तपाईँले जडान गर्नु भएको छैन नि त्यहाँ, तर फोन किन गयो, मान्छे किन बोल्यो त? अस्ट्रेलियामा फोन गर्नुहोस् मान्छे किन बोल्यो भन्दा त्यो सबै इनर्जीको कारणले गर्दा त्यो जुन फोनको तार कनेक्सन नगरे पनि त्यहाँबाट एउटा भाइब्स गयो नि त होइन। हो त्यस्तै भाइब्स हो क्या। एकजना सांसद मर्नुभयो। सांसद त मर्छन्, यहाँ सांसदलाई मार्ने स्थिति नै चलिरहेको। सांसद केही होइनन्। मैले भन्दैछु 600 जना नेता होला नि, त्यही पनि लु एउटा कुरो मेयरको मरेको छ मलाई त्यति। त्यो गाउँको मान्छे मर्नु पर्ने थिएन, घरमा बस्ने मान्छे। गाउँको पनि धेरै मान्छेहरू मरिरहेका छन्, हस्पिटलमा बसेर मरेका छन् नि सर। त्यो धेरै मान्छे त अब कालले मरिरहेछ, उहाँ कोरोना भाइरस पुष्टि गर्नु पर्यो नि त। झुन्डेर मरिरहेछ, कोरोना भाइरस पुष्टि गर्नु पर्यो नि त। यहाँ त त्यो गरिरहेछ। हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई थुकेर दुनियाँ विदेशीको मार्क्सवाद र लेनिनवाद भनेर उफ्रिरहेका छौँ। जुन दिव्य उपदेशले विश्वलाई हल्लाउन सक्थ्यो त्यो दिन, त्यस्तो समय थियो हाम्रो। हामीले यी चिजलाई भुल्दै जानुको परिणाम आज भोग्दैछौँ क्या। You are watching latest Nepal. दर्शकवृन्द, आज हामीसँग दुईजना युवा व्यक्तित्व हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपालको भविष्यवाणी गरेर ट्रेनिङमा हुनुहुन्छ, उहाँ ज्योतिष खगेन्द्र प्रसाद पोखरेल हुनुहुन्छ। त्यसै गरी अर्को एकजना युवा हुनुहुन्छ, उहाँ चाहिँ नेपालको एकमात्र म्याग्नेटिस्ट हुनुहुन्छ, गोपी अधिकारी। दुवैजनालाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम म खगेन्द्र प्रसाद पोखरेलबाट जान चाहेँ। तपाईँले अस्ति भर्खर एउटा भविष्यवाणी गर्नुभएको थियो, नेपालको भविष्यवाणी, नेपाली राजनीतिको बारेमा, जुन अहिले त्यो भिडियो अहिले ट्रेन्डिङमा रहेको छ होइन। तपाईँले नेपालको राजनीतिलाई कुन आधारमा त्यसरी भविष्यवाणी गर्नुभयो? भविष्यवाणी के को आधारले गरिन्छ? ग्रहको आधारले गर्ने होइन। पहिले नेताको ग्रह हेर्ने, नेपालमा कतिजना देशको लागि अगाडि बढिरहेका छन् नेताहरू, कुन कस्ता तरिकाले अगाडि बढ्दैछन्, देशको लागि कुन नेता चाहिँ अब खाँचो छ भनेर सबैको ग्रहलाई पहिले निकाल्ने, त्यसलाई अध्ययन गर्ने, त्यस पछाडि कसको पावर कति छ भनेर त्यसलाई नाप्ने, ग्रहले कस्तो खालको पावर दिइरहेछ, के यिनीहरूको अब पछिका दिनहरूमा कुन ग्रह बिग्रिनेछन्, यिनीहरूलाई मन्त्रीदेखि लिएर प्रधानमन्त्री बन्नदेखि लिएर कस्तो खालको जनताबाट सपोर्ट आउँछ, ती भित्रबाट कस्तो सपोर्ट आउँछ भनेर त्यो ग्रहहरूलाई केलाएर होइन, अनि त्यस पछाडि हामीले दिने हो। तपाईँले त्यहाँ भन्नुभएको छ अब राजतन्त्र आउँछ भनेर। मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको होइन। तर विशेष चाहिँ मलाई धेरैले यो 77 दिनभित्रमा राजतन्त्र आउँछ भनेर मैले धेरै अगाडि भविष्यवाणी गरेँ भनेर एउटा हो। 77 दिनभित्रदेखि चाहिँ तपाईँको राजतन्त्रका लागि बाटाहरू खुल्छन् है भनेको थिएँ। तर 77 दिन नपुग्दैखेरि मैले बारम्बार भनिरहेको छु, संसद विघटन भयो। संसद विघटन हुनु भनेकै तपाईँको राजतन्त्रको लागि एउटा बाटो खोल्नु थियो क्या। अब त्यो बाटो खोलिसकेपछि राजतन्त्रको माहौलहरू एक प्रकारले छायो होइन। अब अझै हेर्दै जानु, भर्खर जेठ 9 गतेदेखि तपाईँको शनि चाहिँ एकदम ताण्डव रचाएर आउँदैछ। अब यहाँ शनिले के गर्छ हामी हेर्दैछौँ, हेर्दै जानु न के हुन्छ नेपालमा। अझै राजतन्त्र आउँछ आउँदैन अब हामीले धेर दिन छैन नि। कहिले आउँछ राजतन्त्र? मैले भनिरहेको छु त, कतिपल्ट भनिसकेँ मैले त तपाईँलाई फिक्स भनिसकेको छ। नेपालमा राजतन्त्र पक्षहरू आउँछ भनेर मात्रै भएन के, त्यो भित्र परिवारको राजतन्त्रको परिवारको पनि ग्रह नाप्नुपर्छ हामीले। कसले ल्याउने राजतन्त्र? जनताले ल्याउने हुन् कि नेताहरूले नि त्यहाँ बसाउने? जनताको पनि पावर विशेष ग्रहमा हेरेर नापिन्छ नि त, कुण्डली हेरेर नापिने हो क्या। अनि त्यस पछाडि जनता र राजाको कतिको पावरफुल हुन्छन् ग्रहहरू, जनताले नि ल्याउन सक्छन् कि ल्याउनु त्यो हेर्ने हो, कि नेताले नि ल्याउँछन् कि ल्याउँदैनन् त्यो पनि हेर्ने हो। र अहिलेको स्थितिमा नेपालमा राजतन्त्र ल्याउने एउटै मात्रै पक्ष छ, शनि ग्रहले हो। तपाईँले भन्नुभएको थियो केपी ओलीले सङ्कटकाल लाउँछन्, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैनन्। र अर्को एउटा ज्योतिषीले पनि भन्नुभएको छ शेरबहादुर देउवा 8 चोटिसम्म प्रधानमन्त्री बन्छन् भनेर। यो ज्योतिषीले
कुन आधारमा भन्छन् तपाईँले चाहिँ यो प्रधानमन्त्री बन्दैन भन्दै यस्तो हो हुनुहुन्छ क्या, हामी होइन? के हेर्छौँ भने नि त्यो मौकाको फाइदा हेर्दो रहेछौँ के। मैले भनेको छ कि प्रधानमन्त्री शेरबहादुर देवा बन्ने नभन्ने कुरो मैले गरिदिएको छैन। ऊ बन्न पनि सक्लान्, उसको त्यो गति, त्यो ग्रहको गतिले उसलाई बनाउन पनि सक्ने खालका योग बनेका छन्, नबनिने स्थिति होइन। तर अहिले यो संसद विघटन गरेर त्यो राजनीतिक द्वन्द्वलाई हेरेर प्रधानमन्त्री बन्छन् भन्दै आफ्नो नाम कमाउनलाई कुनै ज्योतिषी नआए पनि हुन्छ, सिधा सिधी कुरो हुन्छ है मेरो। र अर्को कुरो के भन्छु भने म अहिले नेपालमा शेरबहादुर देवा होइन, यहाँ त सङ्कटकालको स्थिति छ नि त। मङ्गल र शनिको स्थिति हेर्नु, सूर्यको स्थिति मैले फेसबुकमै लेखिदिएको छ, तपाईँहरूको युट्युबमै दिइरहेको छ कस्तो कस्तो स्थिति भएर ग्रहहरू चलिरहेका छन्। सैनिकहरूको ग्रह हेर्नु अहिले स्थितिमा पावरफुल कतिको हुँदैछ। मैले भनेको छ के, त मैले यदि आजभन्दा धेरै महिना अगाडिदेखि नै भनिरहेको छु सैनिकहरू पनि सक्रिय हुने दिन आउँदैछन् भन्दा रूपमङ्गत कटवाल पूर्व प्रधान सेनापति होइनन्, उनीहरूलाई गृहमन्त्री बनाउनका लागि अहिले चालखेल भइरहेको छ। सैनिक शासन अहिले यहाँ के भनिँदैछ, सङ्कटकालको स्थिति। मैले सङ्कटकाल लाग्छ भनेको उहाँ स्वास्थ्य सङ्कटकाल एउटा बाना नाम गरेर स्वास्थ्य सङ्कटकाल भनेर बाना बनाइदिएछ। सङ्कटकालै हो यो, हेर्दै जानु न पछि के हुन्छ। धेरैले त हावा ज्योतिषी भनेर पनि भनेका छन् नि। उनीहरूले सोचे, उनीहरूले जति मान्छेले सोचे त्यति बोल्छ। हेर्नु, मलाई पागल भन्छन् होला भनुन् होइन, उनीहरूले भन्न पाए, उनीहरूको अधिकार छ भनुन्। पागल भनुन्, मूर्ख भनुन्, उनीहरूले भन्न पाए। मैले त के गरिदिँदैछु भने अब चाहिँ जनताले पनि बुझ्नुपर्छ है, को पागल को हावा को सच्चा हो भनेर अब बुझ्नुपर्छ। खालि ल एकछिनको लागि हाम्रो यो युट्युबकै दिदी होइन, योजना दिदी आफैले देख्नुपर्छ नि त हाम्रो स्थिति त के कस्तो छ होइन। हावा थियो भने म काठमाडौँमा अस्ति घर किन्दिनँ थिएँ। यहाँ 1 वर्षभित्रमा तपाईँको काठमाडौँमा ज्योतिषी हेरेर घर बनाएका छन् होइन, फिल्म खेलेका छन्। वाइयात 5,000 पर्ने पत्थरलाई तपाईँको 50,000 लिएका छन्। दुनियाँ जनता ठगेको चाहिँ कसैले नदेख्ने। मैले 1 रुपियाँ पैसा लिन्न, अब तपाईँहरूलाई फ्रीमा सेवा चलाइदिन्छु भन्दा म हावा हुन्छु किन? मैले पैसै लिएको छैन नि त। पैसा नलिँदा हावा हुने रहेछ। यो 50,000 1 लाख रुपियाँ लिनु भने चाहिँ तपाईँको के हुने रहेछ, मान हुने रहेछ क्या। यो नेपालमा घृणित मान्छे सोचाइ हुँदो रहेछ। अहिले ज्योतिषीहरू पनि कस्तो भयो भने आफू भाइरल हुनको लागि जे पनि बोल्दिने। जस्तै कहिले भूकम्प आउँछ भन्दिने होइन, कहिले चाहिँ ल अब राजतन्त्र आउँछ भन्दिने। अहिले यो चर्चामा आउनको लागि तपाईँले पनि त्यही गर्नुभएको त होइन? चर्चामा आउने थिएँ भने नि म यो गर्ने नै थिइनँ, यहाँ युट्युबमा कराइराख्नै थिइनँ। मलाई फोन गरेर बोलाएको भने युट्युबमा अहिले तपाईँहरूले नि आइदिनु पऱ्यो, अब जनतालाई एउटा विज्ञापन दिनु पऱ्यो कस्तो खालको हुने हो भनेर बोलाएको नि म आफै खोज्दै त गएको छुइनँ नि। युट्युबलाई मैले आफूले खोज्दै गएको भए ल ठिक छ मैले हो रहेछ भन्ने, म भाइरल हुन खोजेको रहेछु भन्ने है। यदि मैले नि खोजेर गएको छुइनँ भने अब कसले खोजिरहेको रहेछ? के भइदियो भने दिदीले मलाई के भन्नुभएको छ भने भाइ तपाईँको भिडियो चाहिँ सबैले हेर्नु गरेर राम्रो प्रतिक्रिया दिँदैछन् र अरू चिज पनि तपाईँको लागि खोजिराख्नु भएको छ है धेरैजनाले भनेर दिदीलाई फोन आउँछ के, मलाई आएको छैन नि त। त्यो खोजेको कारणले त दिदीलाई पनि मलाई फोन गर्नुभयो त। यस्तो हो, युट्युब चलाउने मान्छेले पनि अहिले चाहिँ के सोच्नुपर्छ भने नि राम्रै सोचेर अगाडि बढ्नुपर्छ है। एकदम युट्युबले मान्छेलाई के गरेर नकारात्मक प्रवृत्तितिर ढालिरहेको छ, यसलाई विशेष गरेर हामीले सोचेरै अगाडि बढौँ। साथमा हुनुहुन्छ हामीसँग म्याग्नेटिस गोपी अधिकारी। तपाईँलाई सोध्न चाहेँ, जुन खगेन्द्र प्रसाद पोखरेलले भन्दै हुनुहुन्छ तपाईँले पनि एउटा एक किसिमको चक्रद्वारा भविष्यवाणी गर्नुहुन्छ होइन, के राजतन्त्र आउँछ? उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ? हजुर, सम्भावना छ। किन सम्भावना छ भन्दाखेरि जब मैले राजाको विषयमा मैले उहाँहरूको चक्रहरू सबैजनाको मैले एकपल्ट मापन गरेँ र त्यो मापन गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन राजा पक्षको इनर्जी चाहिँ एकदम हाई छ। त्यो इनर्जी हाई भएको कारणले गर्दाखेरि जो व्यक्तिको इनर्जी हाई छ ऊ त जसरी पनि आउने भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि एकदम धेरै सम्भावना छ। यो चाहिँ कसरी हेर्नुभयो, कसको हेर्नुभयो तपाईँले, कुन राजा होइन? राजा कुन राजा भन्दा पनि चक्र हेर्नु भएको थियो? मैले राजाको परिवारको जतिजना हुनुहुन्छ उहाँहरूको सबैजनाको हेरेँ र सबैजनाको हेर्दाखेरि विशेष गरी उहाँले भन्नुभएको थियो अस्ति त्यो सानो के नाम रे, हृदयेन्द्र, उहाँको मैले फोटोद्वारा र कुनै इनर्जीको माध्यमबाट मैले उहाँको चेक गर्दाखेरि उहाँको जुन 7वटा चक्र छ त्यो एकदम हाइली पावरफुल रहेछ। र त्यसपछि मलाई सक लाग्यो, साँच्चै अब चाहिँ के होला है भन्ने कुरा महसुस गरेँ। र जति पनि अहिले नेता पक्षहरू छन् उहाँहरूको त तपाईँको सबै लो नै भएको छ क्या चक्रहरू। अब कसरी अगाडि बढ्ने त होइन? त्यही भएर जब चक्रले काम गर्न छोड्छ नि मान्छेको भोलिको पनि ठेगान हुँदैन, त्यो दिमागमा के बोले त्यो पनि थाहा हुँदैन र त्यस्तै व्यक्तिले हो देशलाई पछाडि पार्ने, मलाई त्यस्तो लाग्छ। अब के हुन्छ नेपालमा? अब त एक भयावह नै हुन आँटिसक्यो नि केही समय त। अब त लगभग केही समय त भयावह नै हुन्छ र जब भयावह भइसकेपछि
जे चिज नराम्रो हुन्छ नि त्यो नराम्रोबाट राम्रो पक्ष सिर्जना हुन्छ। तपाईँले यो मान्छेहरूको चाहिँ चक्रद्वारा भविष्यवाणी गरेर उनीहरूको चक्र एक्टिभ गर्ने काम पनि गर्नुहुन्छ हैन? हजुर, गरेँ। नेताहरूको चाहिँ चक्र हेर्नु भएको छ कि छैन? लगभग एभरेजमा 2-4 जनाको मैले हेरेँ होइन। हेर्दाखेरि सबै मान्छेको त्यो जुन हाम्रो शरीर चल्ने नै के हो 7वटा चक्रले चल्छ नि त हाम्रो शरीर होइन र, त्यो चक्र नै सबैको लुज छ क्या, बुझ्नुहुन्छ नि। जहाँ कन्फिडेन्ट पावरको कुराहरूदेखि लिएर तपाईँको लभ चक्रदेखि र हरेक अब तपाईँको विविध कुराहरू हुन्छन्, त्यो नै एकदम लुज छ। र कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो बढ्नको लागि त्यो चक्रले नदिइसकेपछि आफ्नो चक्र र आफ्नो शरीरले त्यो दिँदैन भने त देश कसरी अगाडि बढ्छ त? त्यो मैले बढ्ने सम्भावना देखेको छुइनँ। त्यही कारणले गर्दाखेरि उहाँले भने जस्तो राजा चाहिँ आउने सम्भावना एकदम प्रबल देखिएको छ। कति पर्सेन्ट दिनुहुन्छ 100 मा? 90% राजतन्त्र आउँछ भन्ने सम्भावना छ। कसरी आउँछ? किन भन्दाखेरि जुन व्यक्तिको घरमा पोजिटिभ इनर्जी छ र जुन व्यक्तिको शरीरमा त्यो चक्रको लेभल एकदम हाइएस्ट छ भने त्यो व्यक्तिमा कन्फर्म नै त्यो आउँछ नै। र अर्को कुरा, हामी भगवान्लाई त्यसै मान्छौँ, किन मान्छौँ? भगवान् बुद्धको त्यो इनर्जीको लेभल कति थियो? संसारभरि थियो क्या। मलाई मान्नुपर्ने, उहाँलाई मान्नुपर्ने नि भगवान्, अरू व्यक्तिले मान्नुपर्ने। किन उहाँलाई नै मान्यो भन्दाखेरि त्यो उहाँको पावरको कारणले मान्यो भन्दाखेरि राजा पक्षमा पनि त्यो पावर छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो सम्भावना देखिन्छ। कति त आफूभित्र पावर भएर पनि त्यो अवसर नपाएका हुन्छन्। पावर त बोलीको पावर होइन नि सर, त्यहाँ बोलीको पावरले केही हुनेवाला छैन। बोल्न त राजाभन्दा 10 गुणा बोल्ने नि मान्छे छन् नि त होइन र, तर त्यो इनर्जीको पावर कति छ त भन्ने कुरा हो क्या। हाम्रो शरीरमा त इनर्जी, हाम्रो शरीर इनर्जीले चलाएको छ नि त होइन। अहिले यो संसार नेगेटिभ इनर्जीले चलेर त मान्छेले भाइरस लाग्यो नि त होइन र। पोजिटिभ इनर्जी भएको भए त यहाँ भाइरस लाग्ने थिएन होला नि त। त्यही कारणले गर्दाखेरि त्यो इनर्जीको लेभल नै एकदम कम छ त मान्छेमा। जुन मान्छेमा कम छ त्यो त अगाडि बढ्न सक्ने सम्भावना नै हुन्न नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीर मापन गर्ने भनेको 7वटा चक्रले हो होइन। त्यो 7वटा चक्रको लेभल हेरेर अगाडि बढ्न सकिन्छ भने त्यो लेभलमा यो नेता पक्षहरूमा मैले देखेको छ। यदि राजतन्त्र आयो भने अरू कोही व्यक्ति राजा हुन्छ या ज्ञानेन्द्र, पारस अथवा हृदयेन्द्र को हुन्छ? अब अहिलेको हिसाबमा यही व्यक्ति हुन्छ भन्ने त म कन्फर्म गर्दिनँ, तर राजतन्त्र आउने नै हो। कति वर्ष तर मलाई जुन त्यो सानो हृदयेन्द्रको मैले इनर्जी चेक गर्दाखेरि उसको एकदम हाइली पावरफुल देखेको कारणले गर्दा उसलाई चाहिँ म सम्भावना देखेको छु मेरो हिसाबमा। र उहाँहरूले पनि लगभग त्यही नै कुराहरू गरिरहनु भएको छ। तपाईँले अस्ति नै एउटा भिडियोमा देखेको थिएँ, अहिले जुन यो कोरोनाको महामारी लागिरहेको छ होइन, धेरै मान्छेहरू बिरामी हुनुहुन्छ, कोही धेरै जसो मर्नु पनि भएको छ होइन, कोरोनासँग लड्न नसकेर। त्यसमा चाहिँ तपाईँले चाहिँ फोटो भिडियोबाट कोरोनाको उपचार गर्छु भनेर त्यो भिडियो पनि मैले हेरेको थिएँ। यो चाहिँ के हो खास? हजुर, गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ। आइसियु भेन्टिलेटरमा बसेको व्यक्तिहरूलाई जो अन्तिम अवस्थामा हुनुहुन्छ उहाँहरूलाई एकदम गरिरहेछौँ। अहिले पनि नर्मली रूपमा धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजना व्यक्तिहरू रिकभर भइसक्नुभयो। किन भन्दाखेरि यो संसारै इनर्जीले चलेको हो नि त। कसै उहाँहरूको तर्कबाट हेर्नु पर्दाखेरि उहाँहरूको तर्कबाट ग्रहहरूबाट भन्नुहुन्छ, त्यो पनि हो, ग्रहहरूबाट पनि चलेको र साथसाथै इनर्जीले पनि चल्छ संसार होइन। त्यो चल्दाखेरि कुनै व्यक्ति बिरामी छ भने उसमा एक त इनर्जीको लेभल कम हुन्छ र एउटा ब्रह्माण्डीय इनर्जी, जब हामी ब्रह्माण्डीय इनर्जीले हामी विश्वास गर्दैनौँ, त्यो ब्रह्माण्डीय इनर्जीले हामी विश्वास गर्दैनौँ भने हामी यो ब्रह्माण्डमा बसेको के। र त्यो व्यक्तिहरूलाई जस्तै कुनै व्यक्ति भेन्टिलेटरमा बसेको छ भने हामीले यो ब्रह्माण्डीय इनर्जीको सोर्स लिएर उसको शरीरमा प्रवाह गरिदिन्छौँ र प्रवाह गरिदिइसकेपछि त्यो भाइरसलाई नेगेटिभ बनाउने, तपाईँको भाइरसलाई कोरोना भाइरस ठिक पार्ने भन्ने चाहिँ हुँदैन, तर उसको शरीरमा त्यो इम्युनिटी पावर बढाइदिने हो। जब इम्युनिटी पावर बढिसकेपछि मान्छे अटोमेटिक ठिक हुन्छ। हामीले धेरैले गरिसक्यौँ त, अहिले लगभग 500-600 भन्दा बेसी व्यक्तिहरूले गरिसक्यो। कोरोना त एउटा भाइरस हो, तन्त्र मन्त्रद्वारा कसरी चाहिँ हुन्छ? तन्त्र मन्त्र होइन नि सर, यो तन्त्र मन्त्रले त मलाई पनि अब खासै तन्त्र मन्त्र म गर्दिनँ। यो ब्रह्माण्डीय शक्ति, बुझ्नुहुन्छ नि, हामी हिँड्छौँ त्यो पनि शक्तिकै कारणले गर्दा हिँड्छौँ नि। र तपाईँले एउटा कुरा गरिहाल्नुभयो, यो कसरी सम्भव हुन्छ, त्यो इनर्जी कसरी त्यो व्यक्तिमा जान्छ भन्ने कुराहरू होइन। तपाईँले फोन गर्नुहोस् अमेरिकामा, तार त तपाईँले जडान गर्नु भएको छैन नि त्यहाँ, तर फोन किन गयो, मान्छे किन बोल्यो त? अस्ट्रेलियामा फोन गर्नुहोस्, मान्छे किन बोल्यो भन्दाखेरि त्यो सबै इनर्जीको कारणले गर्दा त्यो जुन फोनको तार कनेक्सन नगरे पनि त्यहाँबाट एउटा भाइब्स गयो नि त होइन। हो, त्यस्तै भाइब्स हो क्या, त्यो भाइब्स चाहिँ हामीले छर्ने हो त्यो व्यक्तिको शरीरमा। फोटोबाट भिडियोबाट त्यो ठाउँमा नपुगेका यहीँबाट कसरी हुन्छ? पुग्नु पर्दैन, मजाले इनर्जी फ्लो हुन्छ। कि कसरी हुन्छ भन्दाखेरि हामीले प्रमाण कसरी हुन्छ भन्ने कुरा हामीले एकजनाले नगरी गरेको भए त्यहाँ प्रमाण भेटिँदैन, तर हामीले धेरै व्यक्तिलाई गरेर त्यो व्यक्ति ठिक भयो नि त। त्यही कतिजना गर्नुभयो? एभरेज हामीले 300-400 व्यक्तिहरूलाई गऱ्यौँ। त्यसमा लगभग अहिलेको निको भएको कतिजना? 80% त निको भइसक्यो। कति दिनमा निको हुनुहुन्छ? कुनैले 2 दिन 3 दिनमा पनि भयो, कुनैलाई 6-7 दिन पनि लाग्यो, त्यस्तो नि भइरहेछ। तपाईँको यो कुरा सुनिराख्दाखेरि
तपाईँलाई हेरिराख्दाखेरि कतिले यो त हावा कुरा यस्तो पनि हुन्छ भनेर भन्नेहरू पनि राम्रो छन्। कुरालाई त कसले मन पराउँछ र यहाँ त सबैले हावै भन्ने त हो नि। भगवान् गौतम बुद्धलाई हावा भन्दैनथे त, जिजस क्राइस्टलाई हावा भन्दैनथे त, रामलाई हावा भन्दैनन् त, भन्छन् नि त, सबैले हावा भन्ने हुन्। तर त्यो हावाले कुन बेला हामीले त्यही हावा नभएर पनि बाँच्नुपर्ने अवस्था बाँच्न पाइँदैन नि त, त्यो भएको कारणले गर्दा। त्यसो भने अहिले यति धेरै मान्छेहरू कोरोनाबाट पीडित छन् होइन, हजुर। कति रुँदै पनि फोन गरिराखेको हुन्छन्। ती मान्छेहरूको उपचार चाहिँ तपाईँले अहिले आफ्नै तौरबाट अथवा कुनै सम्बन्धित निकायसँग रहेर त्यसको उपचार गर्न सक्नुहुन्थ्यो होला नि? त्यो तपाईँको सकिन्छ, मजाले सकिन्छ। त्यो इनर्जी हिलिङ भन्छ यसलाई। इनर्जी हिलिङ भनेको हाम्रो जुन शक्तिहरूमध्ये, जस्तै कसैले आयुर्वेदिक पद्धति युज गर्छन्, कसैले अब विभिन्न हस्पिटल वाइज पद्धति गर्छन्, र इनर्जी हिलिङ पद्धति भनेको चाहिँ एउटा छुट्टै पद्धति हो होइन, जसमा कुनै पनि व्यक्तिलाई औषधि पनि खुवाइँदैन होइन, तर पनि त्यो इनर्जी फ्लो गरेर, कुनै एक व्यक्ति यहाँ छ भने उसको शरीरमा त्यो इनर्जी फ्लो गरेर चाहिँ हामीले उपचार गरिरहेको हुन्छौँ होइन, र मजाले सकिन्छ त्यसको लागि। भनेपछि कुनै मर्न लागेको बिरामी पनि बाँच्छ? 2-4जना त्यस्तो पनि केसहरू नि गऱ्यौँ त, राम्रो भयो। किन भन्दा एक त कोरोना भन्ने भाइरस भनेर भनिरहेको छ, एक त यहाँ मान्छेको डर र अफवाह फैलाएको छ मान्छेलाई। यो वास्तवमा यो भाइरस त हाम्रो शरीरमा अलरेडी नै जन्मजातै हुन्छ होइन, त्यो मान्छेलाई एक त 90% मान्छे मर्ने नै डरको कारणले गर्दा हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि जो व्यक्ति डराउँछ उसलाई लाग्ने हो भाइरस, र लागिसकेको छ भने त्यो व्यक्ति 90% र घरमा नि मरेको छैनन्। फेरि यहाँ अहिले हस्पिटलमा मरिरहेछन् क्या धेरैभन्दा धेरै मान्छेहरू। किन मरिरहेछन् भन्दाखेरि त्यहाँ डर फैलाइदिएको छ क्या, एक किसिमको भयावह, ल यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने कुरा फैलाइदिएको छ। र फैलाइदिइसकेपछि विभिन्न माफियाहरूले के गरिरहेछन्, लुटतन्त्र चलिरहेछ क्या, लुट्नको लागि मान्छेले प्रयोग गरिरहेछन्। भन्दाखेरि यो जरुरत छैन। जो व्यक्ति निडर रहन्छ उसलाई लगभग मैले 100मा 100% ग्यारेन्टी दिन्छु, मलाई केही हुन्न भनेर तपाईँ बस्नुहोस्, केही हुनेवाला छैन। त्यसमा मेन्टालिटी पावर हुन्छ कि फिजिकल पावर? 95% मेन्टालिटी पावर हुन्छ सर। फिजिकल पावर हुँदैन, मेन्टालिटी। फिजिकल पावर केही मात्रामा तपाईँ ज्वरो आउने बित्तिकै शरीर त गलिहाल्छ नि अटोमेटिक होइन। तपाईँको अमेरिकामा एउटा काण्ड त लगभग सुन्नुभयो होला, कुनै व्यक्तिलाई के गरायो भन्दाखेरि फाँसी दिने बेला सर्पले ठुङ्गाएर मारिन्छ भन्ने कुरा उसको मेन्टालिटीमा हाल्यो क्या, र लास्टमा त्यो व्यक्ति पट्टी बाँधेर के गर्यो, पट्टी बाँधेर उसलाई चाहिँ कुनै करेन्ट लाग्यो क्या उसको शरीरमा। तर उसको शरीरमा पछि खोतलेर हेर्दाखेरि के भेट्यो भन्दाखेरि 95% सर्पको विष भेट्यो। तर उसलाई सर्पले ठुङ्गाएको थिएन नि भन्दाखेरि जो मान्छे मेन्टालिटी पावरमा लो छ नि उसलाई लाग्ने हो क्या यो भाइरस भन्ने, उसलाई लाग्ने हो। खगेन्द्र सर लागे, तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ? म हर कुरामा विश्वास गर्छु, नकारात्मक कुरोमा गर्दिनँ, सकारात्मक कुरो म सबै विश्वास गर्छु। जुन हाम्रो गोपी सरले भन्नुभयो फोटो भिडियोबाट पनि उपचार हुन्छ र कोरोनाको उपचार गराइराखेका छौँ भन्नुभयो, यसमा उहाँले तपाईँलाई हुने थिएन भने गर्नुहुन्न थियो होला नि त, केही उहाँसँग ज्ञान छ र त गर्दै हुनुहुन्छ नि। त्यसरी बुझ्नुपर्छ, हर कुरोलाई नकारात्मक भन्ने बानी बनाउनु हुँदैन क्या। तपाईँले केही दिन अगाडि सेनिटाइजर र मास्कको विरोध गर्दै हुनुहुन्थ्यो, किन? म यसको भयङ्कर ठुलो विरोध गर्ने मान्छे हो। कोरोनाको विषयमा तपाईँ जानु होइन, म तपाईँलाई यसरी जान्छु। पहिले के थियो, हाम्रो विश्व ब्रह्माण्ड उत्पत्ति हुँदाखेरि के थियो, तन्त्र थियो, त्यस पछाडि मन्त्र आयो, मन्त्र पछाडि यन्त्र आयो, यन्त्र पछाडि षड्यन्त्र आएको छ क्या। हामीले केलाई भुल्यौँ, यन्त्रलाई। हामीले सबैभन्दा सुरुमा तन्त्रलाई भुल्यौँ, त्यस पछाडि तन्त्रलाई भुल्दै गयौँ, मन्त्र आयो, मन्त्रलाई पनि भुल्यौँ। बुझ्नुभयो नि, मन्त्रलाई पनि भुलिसकेपछि अब के आयो, यन्त्र आयो। जसले यन्त्र बनाए नि तिनीहरूले हामीलाई षड्यन्त्र गरे क्या। बुझ्नुभयो, षड्यन्त्र गरे, अनि के भयो, हामी यो कोरोना नाम गरेको षड्यन्त्रमा ड्याम्मै फस्यौँ। बुझ्नुभयो, यसरी बुझ्नु, यो षड्यन्त्र हो। यो त नेपालमा मात्रै होइन नि, विश्वमै चलिरहेको छ। कोरोना कहाँबाट सुरु भएको, चिनको के भन्ने ठाउँबाट हो, त्यो नाम थाहा, चिनबाट हो नि। चिनमा अहिले लकडाउन छ कि छैन? चिनको छिमेकी देश भुटान हो कि होइन? भुटानमा लकडाउन छ कि छैन? पाकिस्तानमा लकडाउन छ कि छैन? आफै बुझ्नु। अमेरिका जस्ता ठुल्ठुला, कोरिया जस्तो ठुल्ठुला देशहरूमा जुन देशले यन्त्रहरू बनाउन सक्छ त्यो देशमा चाहिँ तपाईँको के छ, लकडाउन छैन। जुन गरिब देश हो, जुन गरिबहरू एक छाक खानालाई धौधौ परेर काम गरेर बिहान बेलुका अर्को मजदुरी गरेर खान्छन् नि, त्यो देशमा मात्रै लकडाउन भएको छ। विकसित मुलुकहरूले पनि मास्क र सेनिटाइजर त प्रयोग गरिराखेकै छन्। अरे यो यसरी बुझ्नु क्या तपाईँले, मास्क र सेनिटाइजर प्रयोग गरे,
मास्क र सेनिटाइजर म नेपालको भूमिमा भारत भूमिमा चाहिँ के भन्छु भन्दा प्रयोग नगर्दा पनि हुन्छ है, यसले रोग निम्त्याउँछ। किनभने उनीहरूले आफ्नो अघिबाट षड्यन्त्र गरेका छन् कि हामीलाई, यो बुझ्नु तपाईँले। उनीहरूले प्रयोग गरे भन्दै हामीले गर्नु पर्दैन, यो देवभूमि हो। बाहिर हिँड्दा त तपाईँले पनि लाएर हिँड्नुहुन्छ होला, देख्नुभएको छ बाटोमा हिँड्दा लाउनु देख्न। पुलिसले लट्ठी लिएर बसेको सुन्नु, हामीलाई भन्दैछु डरको खेती देखाइदिएर पुलिसले यत्रो यत्रो ठुल्ठुला लट्ठी लिएर बसेका छन् नि त, त्यो डरले हामीले लाउनु परेको छ क्या, हामीलाई मार्नलाई षड्यन्त्र भइरहेको छ नि त। यसरी बुझ्नु क्या तपाईँ। मास्कले अक्सिजन प्राप्त रोकिदिन्छ। हामीले यस्तो हाम्रो पर्यावरण हेर्नु, हाम्रो रुख बिरुवा है, तुलसीले कति अक्सिजन दिन्छ, पिपलले कति अक्सिजन, रुख बिरुवाहरूबाटै प्राप्त हुने हो नि होइन अक्सिजन, हो नि। अनि त्यही एउटा लगाइदिइसकेपछि मैले हिजो प्रयोग पनि गरेर देखाएको थिएँ। एउटा बट्टामा हामीले दियो बालौँ र त्यसलाई ढाकिदिउँ, त्यो 1 मिनटभन्दा ज्यादा बल्न सक्दैन, केही सेकेन्डमै त्यो निप्छ। बुझ्नुभयो? हाम्रो भित्रका अङ्गहरूलाई निभाउने काम भइरहेको छ, षड्यन्त्र भइरहेको छ क्या मास्क र सेनिटाइजरले। मास्कले हामीले अक्सिजन लिन पाएका छैनौँ, हाम्रो भित्रका आन्द्राहरू बिग्रिन थालिसकेका छन्, ड्यामेज हुन थालिसकेका छन् होइन। अनि तपाईँको अर्को सेनिटाइजर आयो। भारतमा कुन ठाउँमा अस्ति देख्यो अरे त आँखामा रातो रातो हुने, आँखा बिग्रिने होइन, मानिसको चाहिँ के यो दिमाग सर्ट हुने यस्तो खालको स्थिति आयो। किन आयो भन्ने बुझ्नुपर्छ क्या। सबैभन्दा सुरुमा सेनिटाइजर हातमा हामीले दल्यौँ हो। सेनिटाइजर कसरी बन्यो, कहाँबाट बन्यो, कस्ता मान्छेले प्रयोग गरेका हुन्, कस्तो कस्तो मान्छेले लगाइरहेका छन्, यसलाई साइन्स अहिले वैज्ञानिकको जमानामा वैज्ञानिकहरूले के भन्छन् होइन, ठुल्ठुला डक्टरहरूले के गर्दैछन्, यो बुझ्नुपर्छ क्या। अहिले WHO ले चाहिँ मास्क पनि नलगा, सेनिटाइजर पनि नदल भनेर पुरै लेखिदिएको छ त होइन। ठुल्ठुला व्यक्तिले पनि त्यसो भनिरहन् त। भने पछाडि यो कोरोना भ्रम मात्र हो, यो सबै षड्यन्त्र हो। एकजना कसले हो धेरै पहिले भविष्यवाणी गर्नुभएको थियो अरे, यो विश्वयुद्ध हो एक प्रकारको। कस्तो विश्वयुद्ध हो भने यो जीवाणु विश्वयुद्ध हो क्या। यहाँ अब यन्त्रले हुन छोडिसकेपछि यो भित्री षड्यन्त्र बुनेर यो विश्वयुद्ध रचाएका मात्रै हुन्। म चाहिँ के भन्छु भने हो, मलाई यो पनि सुन्दै गर्दा धेरैले पागल बौलाइरहेको छ, बोलिरहेको छ भन्नु होला, तर सत्य कुरा हो, यो लेखेर राखिदिनुहोस्। अब हाम्रो आँखा बिग्रिन्छन्, अनुहारमा विभिन्न प्रकारका बिबिरा निस्किन्छन्, यो लेखेर राखिदिनु। तेस्रो अनि आउँछ कोरोना है, यो आउँछ 100% आउँछ, यो हेर्दै जानु न। अनि फेरि लकडाउन गरिन्छ यहाँ, अनि फेरि मान्छे मार्ने काम हुन्छ। एकजना मारे बापत कति सरकारले पाउँछ अरे होइन, विश्व स्वास्थ्य सङ्गठनबाट कति पाउँछ अरे, बुझ्नुभयो नि। जनता गरिब बनाएर नेताका गोजी भरिने काम। अनि माफियाहरूले हस्पिटल खोलेका छन् ठुल्ठुला। अब बिरामी चाहिँ तपाईँको कम मात्रामा आउन थाले। हस्पिटल आजभन्दा 200 वर्ष एउटै हस्पिटल थिएन नेपालमा, कहाँ विश्वमै थिएनन् होला त्यो है। अहिले हस्पिटल चाहिँ आँखाले नभ्याउन्जेलसम्म हस्पिटल चल्न गाह्रो भयो। चल्न गाह्रो भइसकेपछि चाहिँ के भइदियो भन्दा यहाँ औषधि बिक्न छोडे। औषधि बिक्न छोडिसकेपछि के भइदियो, यी यसरी त्रासका खेती गर्यो, डरको खेती गर्यो, अनि हस्पिटल चलाउनका लागि। भने पछाडि कोरोना भाइरस हो या होइन, तपाईँ के भन्नुहुन्छ? म त होइन नि भन्छु। त्यति धेरै मान्छे मरिराखेको छन् नि त। यो डरको खेती हो भन्दैछु त, डरको खेती हो। मेरो बुवा बिरामी हुनुभयो भने गाउँकाले मलाई डर देखाइदिन्छन् के। मेरो बुवा आमालाई कोरोना लाग्यो भने गाउँका मान्छेले डर देखाइदिन्छन्, अब मर्ने भयो, कोरोना लाग्यो तिमीहरूलाई भनेर डर देखाइसकेपछि के हुन्छ तपाईँको, जति हामीले श्वास लिन्छौँ नि सबैभन्दा ठुलो कुरो श्वासमा हान्छ के। डर देखाएपछि हाम्रो दिमागै के हुन्छ, मरिने भयो अब भनेर गइन्छ। जुन शारीरिक रूपमा नै कोरोना लागेर बसिरहेको मान्छेहरू हुन्छन् नि, उनीहरूले भोगेको पीडा तपाईँले त त्यो महसुस गर्नुभएको छैन? हो, मलाई भन्नुहुन्छ, सुन्नु, आउनुहुन्छ कोरोना लाग्यो हामीलाई भन्नुहुन्छ, उहाँहरूको आत्मबल दह्रो थियो। यो त षड्यन्त्र भने एउटा भाइरस फ्याल्दैका छन्, कोरोना नाम गरेको। यो षड्यन्त्र के गरे, हाम्रो शरीरमा फ्याल्दै हो, लागेको छैन म भन्दिनँ। षड्यन्त्र गरेर एउटा कोरोना भाइरस नाम गरेको षड्यन्त्र फ्याल्दैका हुने यो, बुझ्नुभयो नि। यो षड्यन्त्रबाट हामी सबै बच्नुपर्छ हो, लागेको होला म भन्छु, बुझ्नुभयो नि। आउनुहुन्छ, रुनुहुन्छ, यस्तो यस्तो भयो, यस्तो हुँदो रहेछ भन्नुहुन्छ। म चाहिँ के भन्छु भने मेरो आँखा अगाडि चाहिँ नि अहिलेसम्म मैले कोरोनाबाट मरेको चाहिँ देखाएँ छैन। मैले हस्पिटलबाट मर अरे कोरोना लाएर भनिदिएको छ नि, के थाहा सुई हानेर मार्नु मात्रै सकेको हुनसक्छ होइन। सरकारलाई त पैसा आउँदो रहेछ नि त। कहिलेसम्म रहला यो कोरोना? मैले भविष्यवाणी गरिदिएको छ, ग्रहहरूको होइन महामारीको पनि अवधि हुन्छ। 2079 सालको मङ्सिर 1 गतेसम्म
चाहिँ लगभग त्यस पछाडि पहिलेकै मानव हामी फर्किन्छौँ कि पहिलेकै स्थितिमा फर्किन्छौँ। तर पनि विभिन्न खालका महामारी अरू उत्पत्ति हुन सक्छन् है। मैले अझै पनि भनेको छ, नेपालमा यो तपाईँको जेठको 9 गतेदेखि अस्तिको 9 गतेदेखि 148 दिनसम्म चाहिँ तपाईँको के छ भने शनिले ताण्डव रच्दैछ। अब यहाँ हुने जति अब यतिखेरै हुन्छ असोज 25 गतेसम्म, बुझ्नुभयो नि। राजनीतिक क्षेत्रमा, कोरोनाका क्षेत्रमा मङ्सिरसम्म भन्दै मैले अस्ति, कोरोना मङ्सिरसम्म नेपालमा घरि लकडाउन हुँदै होइन, घरि साम्य हुँदै मङ्सिरसम्म चाहिँ यसरी नै चल्ने हो। त्यस पछाडि चाहिँ बिस्तारो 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 हराउँदै हराउँदै 79 सालको मङ्सिरको 1 गतेदेखि आउँदैन कोरोना चाहिँ मङ्सिरबाट कोरोना हट्छ। तपाईँको भविष्यवाणी हो, मलाई जसले भन्दा पनि हुन्छ। त्यस पछाडि तपाईँको बृहस्पतिले आफ्नो लाइन पक्रिन्छन्, हिजो मैले भनिदिएको थिएँ। शनिले पनि आफ्नो लाइन पक्रिँदैछन्। जेठ 9 गतेदेखि असोज 25 गतेसम्म चाहिँ ताण्डव रचेर आउँदैछन् नि त। यहाँ के हुन्छ हेर्दै जानु न, मैले भन्नै पर्दैन के, आफैले आँखाले देखिन्छ पछि। गोपी सर के भन्नुहुन्छ तपाईँ? कोरोना एउटा भ्रम मात्रै हो कि भाइरस हो? पुरै भ्रम हो नि, भाइरस त हुँदै होइन नि। किन भन्दाखेरि यहाँ त सबै उहाँले भने जस्तै त्यही नै चलखेल गरिएको छ क्या। यदि भाइरस भइदिएको भएदेखि सबै जानु पर्दैन त मान्छे। WHO ले नि भनेको नि, घरि मास्क लगा भन्छ, घरि खोल भन्छ, घरि लकडाउन खुल्ला भन्छ, घरि बन्द भन्छ। अब चाहिँ यति मर्दैछन् भन्ने उसलाई पहिले नै थाहा भइसक्यो, षड्यन्त्र नभएर पुग्यो पनि त नि। अब होइन र, पुग्यो मान्छेलाई। अब उनीहरूलाई जति कमाउनु पर्ने थियो पुग्यो। अब तपाईँको अलिक दिनमा उहाँले भने जस्तो अब लगभग सबै खोलिदिन्छ क्या, बुझ्नुहुन्छ? तपाईँ एक हिसाबले भ्रम भन्दै हुनुहुन्छ, अर्को हिसाबले चाहिँ तपाईँ कोरोनाको उपचार गर्छु भन्दै हुनुहुन्छ। कोरोनाको उपचार होइन नि सर, त्यहाँ कोरोनाको उपचार होइन, उसको त आत्मबल बढाउने काम गर्ने हुन्छ। यसरी बुझ्नु न, उहाँले आत्मबल बढाउँदै हुन्छ। रोग लागेपछि मान्छेलाई सबभन्दा ठुलो महत्त्वपूर्ण के हुन्छ भने आत्मबल हुन्छ कि। यहाँ त अब कोरोना भनेर नाम राखिदिएको छ नि त, त्यसमा अनि आत्मबल बढाएर इनर्जी हाल्दै अनि उहाँहरूको इनर्जीको लेभल बढाइदिइसकेपछि त के हुन्छ भने त्यहाँदेखिको हुँदैन त मान्छे। खास कारण त्यो हो नि त। मैले कोरोनाको उपचार गर्छु, मैले अघि नै भनिसकेँ नि, भाइरस निको पार्छु भनेर भनेकै छुइनँ। भाइरस भन्ने त शरीरमा ज्वरो आउँदैन र। म त यो भाइरसलाई के भन्छु भन्दाखेरि यो एभरेजमा अहिले निस्केका छन् नि, अब लगभग धेरै मान्छेले पहिलेदेखि खाइरहेछन् नि। जस्तै ज्वरोलाई एउटा चिकन चाउमिन भनेर भनिदिउँ न, होइन, खोकीलाई बफ चाउमिन, भेज चाउमिन भनेर यता टाउको दुखेकोलाई यो कोरोना भनेको चाहिँ मिक्स चाउमिन क्या। सबै चाउमिनको चाहिँ सम्मिश्रण चाहिँ मिक्स चाउमिन भनेर कोरोना नाम राखिदिएको, यति हो। हामी यति बुझौँ क्या। भने पछाडि अहिले हस्पिटलहरूले एउटा व्यवसाय गरिरहेका छन्। पुरै व्यवसाय हो नि सर। तपाईँको व्यवसाय नगरेदेखि यहाँ अहिले मान्छेलाई किन हस्पिटलमा मात्र मान्छे मरिरहेछन्? त्यो गाउँको मान्छे मर्नु पर्ने थिएन, घरमा बस्ने मान्छे? गाउँको पनि धेरै मान्छेहरू मरिरहेका छन्, हस्पिटलमा बसेर मरेछन् नि सर। त्यो धेरै मान्छे त अब कालले मरिरहेछ, उहाँ कोरोना भाइरस पुष्टि गर्नु पऱ्यो नि त। झुन्डेर मरिरहेछ, कोरोना भाइरस पुष्टि गर्नु पऱ्यो नि त। यहाँ त त्यो गरिरहेछ। अस्ति मैले एउटा कुरा के पनि सुने भन्दाखेरि अलिअलि छाती दुख्या थोरै एकजना मान्छेलाई, मैले नामसाम ठाउँ मैले खुलाउन चाहिनँ। म यदि खुलाउन कुनै व्यक्ति मलाई प्रत्यक्ष सोध्छन् भने म खुलाइदिन्छु। अलिअलि छाती दुखेको थियो अरे, अनि अघिल्लो दिन चेक गराएर अलिअलि छाती दुखेको अनुभव भएको थियो अरे। भोलिपल्ट उसलाई चेक गरेर कोरोना भाइरस पोजिटिभ आयो अरे भन्ने सुन्ने बित्तिकै अन द स्पट डेथ भयो अरे त्यो मान्छे। के हो त्यो? डर होइन, डर फैलाइदिइरहेछ नि त मान्छेलाई, होइन र? त्यो भएको कारणले गर्दाखेरि यो डर फैलाउन जरुरत छैन। अब त जनताले पनि बुझ्नुपर्ने कुराहरू हो नि त यो विषयमा, होइन? यहाँ हेर्नु, यस्तो हो क्या, जनता कस्तो हो भने नि, पशु केलाई भनिन्छ? पशु भनेको जुन बन्धनमा हुन्छ त्यो चिजलाई पशु भनिन्छ। अहिले हामी पशु भएका छौँ क्या। हामी राम्रा कुरालाई हावा भनेर, राम्रा कुरालाई यो पाखण्डी तरिका भयो, यिनीहरूले यस्तो गर्नलाई आफ्नो नाम चलाउनलाई अगाडि आउँदैछन् भन्नुहुन्छ। धेरैजनाले भन्नु पनि भएको छ। तर सत्यता एक दिन अवश्य बाहिर निस्किन्छ। हाम्रो आत्मबल बढाउँ, कोरोना भनेको केही पनि होइन। म चाहिँ त्यही भन्छु। त्यही हो, समग्र रूपमा त्यही नै हो नि। आत्मबल नबढाएसम्म केही हुनेवाला छैन। नभए यो लुटतन्त्र चलिरहन्छ। हिजो पनि चलेको थियो, आज पनि चल्ने नै हो क्या, र भोलि पनि चल्छ। यहाँ को मरिरहेछ? करोडपति अरबपति मान्छे मरिरहेछ। यहाँ रोडमा त्यो भारी बोकेर खान नसक्ने मान्छे मरिरहेछ क्या। हिजो भारी बोकेर आफ्नो जीविका चलाउँथ्यो नि, त्यो मान्छे मरिरहेछ क्या। यहाँ त्यस्तो व्यक्ति मरिरहेछन्, अरू मरिरहेछन्, मर्या छैनन्। यहाँनिर एउटा कुरो मलाई तपाईँले यो भन्दै गर्दा छक्क लाग्छ कि नेपालमा नेताहरू कति धेरै छन् नि, लगभग 600 जनाको तुलना गरौँ। अहिलेसम्म कोरोनाले
नेपालमा होइन विश्वमा कुनै प्रधानमन्त्री मरेको छैन, कोही छैन। राष्ट्रपति मरेको छ छैन। सुन्नुभएको छ गृहमन्त्री मरेको छ छैन। मर्ने थियो भने उनीहरू पनि मर्दैन नि त यो प्रमुख खेती नभएर के हो त आफै भन्नु त चर्चित कलाकारहरू नै मरेका छन् चर्चित बिचारा म कलाकार छोडिदिनु न नेताको कुरो गर्दैछु त नेताहरू पनि मरेका कलाकार त छन्। के हो कलाकार त देशको एउटा अङ्ग त हुन् बिचाराहरू पनि एउटा गरी खानको लागि कलाकार भन्ने नाममा उनीहरू छिरेका हुन् बुझ्नुभयो नि उनीहरूको एउटा कर्म हो त्यो तर नेता चाहिँ को मऱ्यो मलाई भन्नु ल को प्रधानमन्त्री मरो विश्वमा कोरोना लागेर को राष्ट्रपति मरो को गृहमन्त्री मरो होइन मलाई फेरि भन्नु, एजको अनि हिसाबमा म सब 70 क्रस छन् नि त होइन नेपालका नेता त जम्मै 40-45 कटेका छन् 50 क्रसवाला छन्। अस्ति भर्खर एकजना दोलखाकै पूर्व एकजना सांसद मर्नुभयो सांसद त मर्छन् यहाँ सांसदलाई मार्ने स्थिति नै चलिरहेको सांसद केही होइनन् मैले भन्दैछु 600 जना नेता होला नि त्यही पनि लु एउटा कुरो मेयरको मरेको छ मलाई त्यति प्रधानमन्त्री किडनी फेल भएको मान्छे हो नि मर्नुपर्ने त प्रधानमन्त्री जस्तो रोगी मान्छे हो नि तर छैन त सर यो सबै यो भ्रम षड्यन्त्र मैले भने नि षड्यन्त्र यो षड्यन्त्रबाट सबैजना जोगिनुहोस् म तपाईँहरूलाई बारम्बार भन्छु एकदम अब चाहिँ हामीले बुझ्नुपर्छ मानवता के हो भन्ने हामीले संस्कार संस्कृति के हो भन्ने बुझौँ संस्कार संस्कृति सबै हामीले बुझ्नुपर्छ है अब यसरी हुँदैन हामीले बुझ्न छोड्यौँ भने हामी अझै तल हामीलाई पार्छन् यिनीहरूले यो षड्यन्त्रबाट हामी मुक्त हुनुपर्छ पहिलेकै जस्तो हामी लाइनमा उभिनुपर्छ अब यहाँनिर हेर्नु बिचाराहरू दोकान गरेर खानेको दोकान बन्द गरिएको छ खान पाएका छैनन् तपाईँको अब त यहाँ त छोडिदिउँ यस्ता कुरा बिचारा त्यो किन भन्दाखेरि अहिले विकासको नाममा विनाश गराइरहेछन् क्या त्यो भएको कारणले गर्दाखेरि अहिले जो व्यक्ति अब जति पनि व्यक्तिहरू हुन्छ हाम्रो पूर्वीय दर्शन कति पावरफुल छ त्यो कुराहरूमा लागौँ क्या हामी आयुर्वेदिकतिर लागौँ आयुर्वेदिक युज गर्न थालौँ स्वच्छ खानेकुराहरू खान थालौँ यो कुनै पनि भाइरसको छैन। तपाईँले अघि के प्रमाण छ भन्दै हुनुहुन्थ्यो के को प्रमाण हो यस्तो हामी प्रमाण बिना बोल्नु हुँदैन मैले ज्योतिषको विषयमा भविष्यवाणी गर्दै गर्दा होइन मभन्दा ठुला ज्योतिषी पनि हुनुहुन्छ होला नेपालमा हुनुहुन्छ होला हुनुहुन्छ नि धेरै विद्वान मान्छे भएको भूमि हो नि त नेपाल होइन मैले प्रमाण खोजेरै बोल्नुपर्छ किन भोलि पनि मलाई पनि गाह्रो पर्न सक्छ र मैले ज्योतिषको मात्र होइन हर कुरो बोल्दाखेरि 1 घन्टा सोचेर मात्रै बोल्नुपर्छ के प्रमाण चाहिन्छ जे कुरोको पनि बिना प्रमाण हामी गयौँ भने भोलि हामीलाई ठुलो दुर्घटना निम्त्याउँछ बुझ्नुभयो यही कारणले म के भन्छु भने अर्को एउटा कुरो मैले गरिरहेको थिएँ हामीले कुन सभ्यतालाई भुलेर आयौँ क्या यहाँनिर एउटा कुरो लेखिएको थियो मैले यो पढेर खोजेर तपाईँहरूलाई होस् है भनेर यहाँ लिएर आएको छु जस्ट हिजो नासाका वरिष्ठ जलवायु विशेषज्ञ डाक्टर जेम्स यामसेन भन्नुहुन्छ कसैले कार्बन उत्सर्जन कम गर्न चाहेमा सबैभन्दा प्रमुख कदम नै शाकाहारी जीवन हो यो एउटा बुझ्नु है युएनका वैज्ञानिक डाक्टर राजेन्द्र पौचरी भन्नुहुन्छ सुन्नु कृपया मासु कम खानुहोस् यसले अत्याधिक कार्बन निकाल्छ अब 1 किलो मासुले 36.4 केजी कार्बन उत्पन्न गराउँछ है अब अर्को कुरो जेफ एन ह्याङ र रोबर्ट गुडयार्ड भन्नुहुन्छ 51% ग्लोबल वार्मिङको कारण मांसाहारी र पशु उत्पन्न नै हो मांसाहारी पशु नै उत्पन्न हो बुझ्नुभयो यहाँनिर के भन्न खोजे जसले मांसाहार गर्छ त्यो मान्छेलाई के हुँदो रहेछ अप्ठ्यारो पर्दो रहेछ अझै अर्को एकजनाले भन्नुभएको छ युनिभर्सिटी अफ सिकागोका गिडोन एसेल र पामेला मार्टिन भन्नुहुन्छ एक व्यक्तिले मासु खाना छोड्दा प्रतिदिन 4.1 केजी कार्बन डाइअक्साइड उत्पन्न हुनबाट बचत हुन्छ यस्तै भारतकी पूर्व वातावरण मन्त्री मोनिका गान्धी भन्नुहुन्छ यदि कसैले पृथ्वी बचाउन चाहन्छ भने उसले सबैभन्दा पहिले कार्य मांसाहारलाई बन्द गर्नुपर्छ भन्नुभएको छ मैले भनेको होइन ठुल्ठुला डाक्टरले नि भनिरहेका छन् बुझ्नुभयो नि यी भनेका महान व्यक्तित्वहरू हुन् उनीहरूले नि मांसाहार नखाऊ वातावरणलाई यदि राम्रो बनाउनु छ भने शाकाहारी भएर बाँच अनि मात्रै पृथ्वी बाँच्छ भन्नुभएको छ नि त अनि यहाँनिर तपाईँको धेरै कुराहरू छन् जस्तो तपाईहरुलाई मैले हिजो अब यहाँ मलाई यो कुरोमा पनि हावा भन्नुहुन्छ होला धेरैले यो कुरो मांसाहारी शाकाहारी र मांसाहारी पद्धति भनेको कहिलेदेखि चलेको हो यो पनि बुझ्नुपर्छ क्या हामीले होला पहिलेदेखि चलेको थियो होला तर अहिलेको स्थितिमा हामीले हाम्रो वातावरणलाई हेर्नुपर्छ सबैभन्दा ठुलो कुरो रोगहरू कहाँबाट उत्पन्न भइरहेका छन् धेरै
कोरोनै पनि हेर्नु है, अनि अरू अरू रोगहरू पनि हेर्नु, तपाईँको सबै मासुबाटै उत्पन्न भएका छन्। बुझ्नुभयो नि? हामी बाटामा हिँड्दै जाँदा एउटा केही पशु मरेको छ भने 24 घन्टा भएको छैन भने त्यसलाई सिनो भनेर नाक थुन्दै हिँड्छौँ क्या हामी मानव हामी कस्तो छौँ? अब त्यही मासुलाई 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 7 दिन फ्रिजमा हालेर खाँदाखेरि त्यो सिनो हुन्छ कि मलाई? त्यसले असर गर्छ कि गर्दैन? त्यो बाटामा मरेको 24 घन्टा नभएको चिजलाई नाक थुन्दै हिँड्ने हाम्रो शरीर बिग्रिन्छ भनेरै नाक थुनेको हो नि। अनि त्यही बनाएर फ्रिजमा राखेर 7 दिनसम्म खाँदाखेरि हाम्रो शरीर बिग्रिँदैन? हामीले कुन शिक्षा पढौँ क्या? यो त तपाईँले शाकाहारीको कुराहरू गर्नु। शाकाहारी नै बनौँ, कोरोना सोरोना यस्ता महामारी केही लाग्दैन, सबै शाकाहारी बनौँ। डाक्टरले त कोरोना लागेको बिरामीले मासु खानु भनेको छ। मासुबाट के उत्पन्न हुन्छ? कुन डाक्टरले भनेको? यहाँ अन्डाबाट 13.3% प्रोटिन निस्किन्छ हो, ल्याएर क्यालोरी 100 ग्राम प्रतिमा म भन्दैछु 173 निस्किन्छ होइन। मासुमा 18 प्रोटिन निस्किन्छ भने 194% चाहिँ क्यालोरी निस्किन्छ। त्यसै गरेर अब हेर्नु तिलमा आउँ हामी। तिलमा कति निस्किन्छ? 18.3% 564 क्यालोरी निस्किन्छ। कुनले कसलाई जित्दैछ? जिरा हेर्नु 18.7% चाहिँ तपाईँको के हुन्छ? प्रोटिन हुन्छ भने त्यसमा के लेखा छ? 356% चाहिँ क्यालोरी हुन्छ भनेको छ। त्यसै गरेर पास्ता 29.8 626 क्यालोरी हुन्छ। बदाम 20.8 655 तपाईँको क्यालोरी हुन्छ। हेर्नु है, अब काजु बदाममा हेर्नु 20.8 हुन्छ % भने 655 के हुन्छ? क्यालोरी हुन्छ। अब त्यसै गरेर काजु हेर्नु 21.2% हुन्छ, 596 क्यालोरी हुन्छ। चना हेर्नु 22.3। केराउ हेर्नु मास हेर्नु यो खोज्दा भेटिन्छ जति। अब हेर्नु अन्डा मासुलाई त हाम्रो केले जित्यो? सामान्य घर परिवारमा पाउने भटमासले जितिदिन्छ। ल कति छ तपाईँको? मासुमा अन्डामा पाउने 13.3% प्रोटिनलाई भटमासमा कति पाउँदो रहेछ? 43.2 पाउँदो रहेछ। को डक्टर आउनु मसँग यहाँ? ल तर्क गर्न आउँ, म यही भन्छु डक्टर वाहियात बोलेर भएन नि। अन्डाबाट मासुबाट प्रोटिन धेरै पाउँछ हाम्रो भटमासले भनिरहेछ त। खोलेर हेरौँ न किताब हो, कस्तो कुरो गरेको त। भने पछाडि कोरोनाको बिरामीले मासु खानु चाहिँ हानिकारक हो? हुँदैन, खानै हानिकारक हो को प्रमाण दिएँ त मैले। डक्टरहरूले नखानु भनेका रहेछन् त। यदि पृथ्वी बचाउनु छ, आफ्नो शरीर बचाउनु छ नि त सुरुमा तिमी शाकाहारी बन भनेर मैले भनेको होइन रहेछु नि। भारतका ती डक्टर ठुल्ठुला वैज्ञानिकहरूले विश्व अमेरिका अस्ट्रेलियाका नासाका वैज्ञानिकहरूले भनिराखेका रहेछन् त। मैले त भनेको रहेन रहेछु नि त। मैले प्रमाण दिएको छु नि त जे कुरोको पनि। भने पछाडि मासु व्यवसाय बन्द गरे भयो। नेपालमा मासु नि कस्तो भने त्यो खाना मलाई म विरोध चाहिँ गर्दिनँ, नखाउनु भन्दिनँ होइन। तर बुझ्नेले आफ्नो शरीरलाई स्वास्थ्य राख्न चाहनुहुन्छ, यदि महामारीबाट बच्न चाहनुहुन्छ भने मासु बन्द गर्नु। यो पनि एक किसिमको कोरोनाको व्यवसाय जस्तै मासुको पनि एउटा व्यवसाय भयो नि, मान्छेलाई भ्रम पारेर होइन? तपाईँको भनाइअनुसार? मेरो भनाइअनुसार त मैले दिएको छु त। भटमासमा त्यत्रो धेरै प्रोटिन र तपाईँको पाउँदो रहेछ त किन खाने? किन धेरै खर्च गर्ने हामी? त्यो खर्च गरिब दुखीहरू खान नपाएर पशुपतिको त्यो घाटमा गएर हेर्नु अहिले कति लडिरहेको। तिनीहरूलाई दिउँ न। आफू मासु बनाएर खाएको छ, तिनीहरू बिचरा एक मुठी चामल नपाएकाहरू कति रोइरहेका छन्। तिनीहरूलाई कहिले विचार गरेको छौँ हामीले? हामी जम्मै खिल्ली उडाउँछौँ अरूको होइन। यसले यस्तो बोलौँ, उसले यसो होला, हावा ज्योतिषी के यसले यस्तो गरौँ भनेर बोल्न मात्रै आउँछ हामीलाई कि मानवता भन्ने हामी नेपालीमा छैन। यो त देश प्रसूताना मनुस्मृतिमा लेखेको छ नि, यो देशका मानवहरूले विश्वलाई के सिकाउनु भने मानवताको पाठ सिकाउनु भनेर मनुस्मृतिमा लेखेको छ। मनुस्मृति कहिलेको पुस्तक हो थाहा तपाईँलाई? कहिले लेखिएको? हाम्रो ऋषिमहर्षिहरूले लेखेका होइनन्? विश्वलाई यदि सिकाउनुपर्छ भने मानवता के हो भनेर सिकाउनुपर्छ भने नेपालीसँग सिक्नु भनेर लेखेको पुस्तकमा छ। हामी आज विदेशीको षड्यन्त्रमा हामी फसिसकेका छौँ। हामीले के जानेका छौँ र हामी वाइज्ञात हावा हामी पागल भनेर बोलिरहेका छौँ। पहिले एकपल्ट हावा र पागल भन्नुभन्दा अगाडि 1 घन्टा सोचेर मात्रै कमेन्ट बक्समा लेख्नु। यो पनि मेरो अनुरोध छ हजुर। गोपीजी, तपाईँ एउटा चक्रद्वारा भविष्यवाणी पनि गर्नुहुन्छ होइन? हजुर। तपाईँले जुन मान्छेहरूको बिग्रेको सम्बन्ध पनि मिलाउने काम गर्नुहुन्छ, फसेको पैसा पनि उठाउने गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
यस्तो छ अब यो विशेष गरी अब यो पनि अब विशेष गरी इनर्जीकै माध्यमबाट म खालि इनर्जी भन्छु। त्यसको लागि के चाहिन्छ एउटा इनर्जी एक्टिभ गराउनको लागि? यस्तो प्रत्यक्ष व्यक्ति अब कसको सम्बन्ध बिग्रिरहेको छ, जस्तै श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिरहेको छ भने श्रीमान विशेष गरी अहिले त श्रीमानले अरू व्यक्तिसँग हिँडेर त्यसै गरी सम्बन्ध बिग्रिरहेको छ होइन। प्रमुख कारण यही हो भने श्रीमती सकेसम्म प्रत्यक्ष रूपमा आउनु पर्यो, नभए फोटोको माध्यमबाट भिडियो कलको माध्यमबाट कुरा गरेर उहाँबाट भएको जुन हाम्रो हट चक्र भन्छ, माया प्रेमको चक्र संसारमा जो सुकै व्यक्तिको पनि हाम्रो यो हट चक्र भन्छ, यो हट चक्र चाहिँ अलिकति लुज हुन्छ र अलिकति कम पावरफुल हुन्छ भने त्यसलाई एक्टिभ गराइदियो भने त्यो व्यक्ति कनेक्सनमा हुन्छ। तपाईँहरू दुवैजना भविष्यवाणी गर्नुहुन्छ, तपाईँ चक्रको माध्यमबाट, तपाईँ चाहिँ ज्योतिषको विद्याको माध्यमबाट होइन, फरक के छ? यस्तो समग्र रूपमा त्यस्तो फरकै भन्ने त मलाई लाग्दैन होइन। अब उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ, किन ग्रहको डिग्रीको आधारमा ग्रह कुन ठाउँमा कुन स्थानमा बसेको छ त्यसको आधारमा गर्नुहुन्छ, यो पनि लगभग 100% नै अब मिल्छ नै भनेको कुराहरू। र साथसाथै मैले पनि अब मान्छेलाई प्रत्यक्ष रूपमा भेटेर उसको चक्रको माध्यमबाट गर्दाखेरि अब उसको चक्र कुन ठाउँमा एक्टिभ छ र त्यो चक्रको काम के हो, पहिला उसको इनर्जी चेक गरेर उसको काम के हो भन्ने त्यसको आधारमा गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि कुरा त एउटै मिल्न जान्छ। अब देशको भविष्य चाहिँ के हुँदैछ? समग्र रूपमा अब देशको भविष्य त अब मैले भन्नुभन्दा पनि हामीले देखिसकेका छौँ क्या, अन्यलमै परिसकेका छ टोटली रूपमा होइन। अब यसलाई अब कसरी अगाडि बढाउने भन्ने कुराहरू त अब धेरै व्यक्तिले सोचिरहेछन् होला, त्यो विषयमा अब हामी बोल्नुभन्दा अब नबोल्नै उचित हुन्छ। जुन तपाईँहरू भनिराख्नु भएको छ अहिले यो कोरोना पनि एउटा भ्रम हो र सरकारले चाहिँ लकडाउनको घोषणा गरेको गरेछ होइन, तपाईँहरूको तर्फबाट सरकारलाई भन्नै पर्ने कुराहरू के छ? अनि यस्तो छ, यहाँ धेरै मान्छे मरिसक्यो क्या भोकमरीले, अब बुझ्नुभयो नि, धेरै मान्छे खान नपाएर मरिसक्यो। यहाँ आत्महत्या गर्नेको सङ्ख्या बढिसक्यो कोरोनाको भन्दा धेरै। किन भन्दाखेरि खानको लागि त यहाँ ठाउँ हुनु पर्यो नि त, कसरी खाने त्यो इच्छा शक्ति भए पनि काम गर्ने वातावरण छैन नि त, कसरी अगाडि बढ्ने त्यो वातावरण नभएको कारणले गर्दाखेरि यो लकडाउन गर्नु उचित होइन। किन भन्दाखेरि आजको दिन जुन बेला लकडाउन खोल्यो योभन्दा 1 वर्ष अगाडि यो बिचमा पनि त कोरोना भाइरस धेरै बढेको थियो होला नि त, धेरै मर्नुपर्ने थियो नि त। बिचमा चाहिँ किन यो षड्यन्त्र गरिएन, फेरि यो बिचमा किन गरियो षड्यन्त्र? अघिल्लो दिन 165 जनालाई कोरोना पोजिटिभ देखाएको मान्छे भोलिपल्टबाट कसरी 10,000 जनाको कोरोना पोजिटिभ भयो त? अघिल्लो दिन 100 जना भएको भोलिपल्टै 10,000 पुग्छ एकैचोटि भनेपछि यो षड्यन्त्र होइन। अब फेरि हेर्दै जानुहोस्, अबको 10 दिनमा यो कोरोना पोजिटिभ कम हुन्छ। यहाँ अब 200 मा निकाल्छन्, हेर्नुहोस् 200 मा निकाल्छन्, यहाँ के 200 मा निकाल्छन्। यहाँ करको बेला आयो कि नेता पाल्नुपर्छ यो देशमा। हिजै ऋण कति 52,000 53,000 प्रति व्यक्ति पुगिसक्यो अरे होइन। अब कर बढाइन्छ, खोलिन्छ, फेरि अनि अर्को लकडाउन लगाइन्छ। सरकारले गरेको षड्यन्त्र हो कि अरू कसैले गरेको षड्यन्त्र? यस्तो छ क्या, नेपाल भूमि कस्तो भूमि हो, नेपालका भूमिका मान्छेहरू कस्ता छन् भने अरूका कुरा धेर सुन्छन्। मैले अघि भनिनँ, हामी कस्तो मान्छे हौँ पहिले हामीले चिन्नुपर्छ क्या। हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई थुकेर दुनियाँ विदेशीको मार्क्सवाद र लेनिनवाद भनेर उफ्रिरहेका छौँ। जुन दिव्य उपदेशले विश्वलाई हल्लाउन सक्थ्यो त्यो दिन, त्यस्तो समय थियो हाम्रो। हामीले यी चिजलाई भुल्दै जानुको परिणाम आज भोग्दैछौँ क्या। अब सामान्य अवस्थामा फर्किन के गर्नु पर्ला? सर्वप्रथम हामीले डराउनु भएन। हामी षड्यन्त्रको घेरामा छौँ, यो घेरालाई हामीले तोड्नुपर्छ भनेर जनताहरू अब निस्किनुपर्छ र राजनीतिक परिवर्तन अब ल्याउनु पर्यो। सबैभन्दा यी नेताहरू सबैलाई भगाउनु पर्यो। यहाँ एउटा कुरो के आयो भने नि, यहाँनिर मलाई सोध्नुहुन्छ धेरैले, अब हुने प्रधानमन्त्री केपी ओली पछाडि त्यही शेरबहादुर, त्यही प्रचण्ड, त्यही बाबुराम, त्यही को त्यही भएकै हुने हुन् नि होइन, नयाँ अनुहार त कुनै पनि आउँदैनन् नि। फेरि यिनीहरूलाई नि प्रधानमन्त्री बनाउनु छ भने किन हुलदङ्ग मचाइराख्नु हो, सबैलाई फ्यालिदिउँ न मिलेर। अझै पनि हामी कुरो नबुझ्ने, यिनीहरूले त केही गरेनन्। त्यो पहिलेको पनि हेरौँ, यिनीहरू कोही 2 वर्ष भयो, कोही 1 वर्ष भयो, कोही 4 वर्ष पनि प्रधानमन्त्री भएका छन्। यिनीहरूको त्यो स्थितिलाई बुझौँ र हामी अब चाहिँ केही काम हुँदैन यिनीहरूबाट भनेर बुझेर यिनीहरूलाई अन्त्य गरौँ न छिटोभन्दा छिटो। अनि एउटा हामीले आफूले बनाउने आफ्नो क्षेत्र कहिले हामीले बुझ्न सकेनौँ। हामीले नेपाल नेताहरूले बनाउने होइन, नेपाली जनताले बनाउने। हामी सबै मिलेर एउटा बाटोमा निस्केर चाहिँ अब यसरी हुँदैन भनेर एउटा स्थितिमा निकालौँ। 2065-63 को जनआन्दोलन प्रचण्डलाई साथ जनताले नदेखा भए आज प्रचण्ड कुन दुलामा हुन्थे होइन हो। यिनीहरूले केही गरेनन् भनेर हो त्यसरी नै अब
हतो वा प्राप्स्यते स्वर्गम जित्वा वा मोक्षसे मयम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भनेर मर्यो भने स्वर्ग गइन्छ, जित्यो भने राजा हुन्छ भनेर हातमा हतियार निकालेर चाहिँ यिनीहरूलाई परास्त गरौँ। यस्ता मुला कोरोना सोरोना केही पनि होइनन्। यी राजनीतिलाई पुरै चेन्ज गरिदिन्छ जनताले। ल के हुँदो रहेछ भोलिको देश? पृथ्वीनारायण शाहको जस्तो गरौँ के अब हामीले? त्यो दिव्य उपदेश पढौँ, लेनिनवाद मार्क्सवाद पढेर यहाँ फुइँ नलगाउँ कसैले पनि। यहाँ म हेर्छु मेरा फेसबुकमा आउँछन् माओवादीको यस्तो भएन, प्रचण्डले यसो गर्यो। हिजो मिल्दाखेरि केपी ओलीकै जय जयकार गर्दै प्रचण्डका मान्छेले, आज नमिल्दाखेरि उसलाई नै विरोध गरेका छन्। यो सिद्धान्त जबसम्म हामीले लिएर हिँड्छौँ नि मानस पटलमा, यो पटलमा, तबसम्म हामी परिवर्तन पनि हुन सक्दैनौँ। हामी यत्तिकै गरिब हुन्छौँ, फेरि अर्को भाइरस आउँछ, त्यही माथि हामी मर्छौँ। यही हो अन्त्य, यही हो। म चाहिँ यही भन्छु। अब अन्तिममा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, यदि बाँच्नु छ भने हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्। अब यसरी हुँदैन। केही हुनेवाला छैन। तपाईँहरूले यो सुन्दै गर्दा पागल भन्नु होला हो, हावादारी कुरो गर भन्नु। धेरैले भन्नुभएको छ मलाई यो सानो तिनो कुरोमा मतलब छैन, हावादारी भन्नु कि पागल भन्नु कि जे। म मानव सेवा के हो, मेरो धर्मले मलाई के आचरण सिकाएको छ, के चराचरण के विचरण सिकाएको छ, यो लाइन पक्रेर हिँडेको मान्छे हो। मलाई तपाईँहरूले पागल भन्दैमा, मलाई तपाईँहरूले बौला भन्दैमा, यस्तो पागल भविष्यवाणी गरौँ, यस्तो उस्तो गरौँ भनेर मलाई भन्दैमा केही मेरो बिग्रिँदैन। हेर्नु, तपाईँहरूले जहिले पनि भन्नुभन्दा अगाडि सकारात्मक बोलेको छ कि छैन, नकारात्मक बोल्दैछ कि सकारात्मक बोल्दैछ, त्यो पोइन्ट पक्रेर मात्रै कमेन्ट गर्नुहोस् अनि मात्रै भन्नुहोस्। किन तपाईँको दिमागलाई, किन हात कमलाहरूलाई, तपाईँको किन सोच्न सक्ने क्षमतालाई फोकट्या पागल बौला भनेर कमेन्ट लेखिराख्दा आफ्नो मानसपटललाई किन खराब गर्ने? अब सत्य सोचौँ, सकारात्मक सोचेर मात्रै अगाडि बढौँ, खालि नकारात्मक हामी नसोचौँ। म यही भन्छु, नकारात्मक सोचले गर्दाखेरि आज हामी कुन स्थितिमा थियौँ, कहाँ आइपुग्यौँ, यही होला। फेरि पनि म सबैलाई यही अनुरोध गर्छु, एउटा हिम्मत, एउटा भनिराखेको छु म, हतो वा प्राप्स्यते स्वर्गम, एउटा दिव्य उपदेश लिएर आफ्नो मनलाई एउटा क्रान्तिको उदय गराएर चाहिँ अगाडि बढ्नुहोस्। यो कोरोना सोरोना सबै त्यहीबाट भएको छ, मनले हो सबैभन्दा। मन एव मनुष्यण भनेको छ कि छैन, गीताले भने हा नि, यही हो। मनै हो सबैभन्दा ठुलो कुरो। मनलाई चाहिँ एकदम अगाडि एकदम बनाऊ अनि अगाडि बढौँ। केही न कोरोनाले भेट्छ, न नेताले हामीलाई केही गर्न सक्छन्, अनि न विदेशीले हामीलाई गुलामी नै बनाउन सक्छन्। कसैको केही षड्यन्त्रमा हामी पर्दैनौँ। हाम्रो मनलाई एक्टिभ गरौँ र हामी एउटा षड्यन्त्र कसरी हुँदैछ, के गरेर गर्दैछन् भन्नेतिर बुझौँ र त्यो लाइनमा खन्यौँ सबै मिलेर, अनि मात्र हुन्छ। कोही एमाले भएका छौँ, कोही काङ्ग्रेस भएका छौँ, कोही राप्रपा भएका छौँ, कोही के भएका छौँ, यो भएर हामीलाई के भयो? खोइ कति सालदेखि हाम्रा बाबु आज लडेका हुने, अब गणतन्त्र ल्याउनुपर्छ, अब कम्युनिस्ट शासन ल्याउनुपर्छ, खोइ के भयो? खोइ केही हुनेवाला होइन। विचार गरेर अब अगाडि बढौँ, राम्रोसँग बढौँ, यही भन्न चाहन्छु। जय होस्। गोपी सर के भन्नुहुन्छ? हजुर, अब वास्तवमा उहाँले भनेका कुराहरू समग्र रूपमा मलाई एकदम उचितै लाग्यो। यस्तै हुन् समग्र रूपमा। र अब अन्तिममा अहिले कोरोनाको महामारी भनेर भयावह फैलाइदिएको छ, यसमा डराउनु पर्ने कुनै जरुरत छैन। म त यतिसम्म भन्छु कि आइसियुमा बसेका 500 जनाको बिचमा लगेर मलाई 1 हप्ता सुताउनु, म सुत्दिन्छु। मलाई डर छैन, 1 हप्तासँगै सुत्दैन त, सुतिन्छ। तर त्यो कुनै पनि भाइरसले केही हुनेवाला छैन। म सुत्दिन तयार छु। यो डर हो, किन भन्दा म कन्फिडेन्टका साथ सुत्छु क्या त्यहाँ। त्यही कारणले गर्दाखेरि यहाँ मान्छे धेरै डरले मरेको छन्। त्यो डराउनु पर्ने जरुरत छैन। एकदम खुला हृदयको साथ मलाई केही हुँदैन भन्ने कुरा। स्वामी विवेकानन्दले के भन्नुहुन्थ्यो भने नि, एक दिन हिँड्दै जानुभएको थियो क्या, बाटोमा हिँड्दै जाँदाखेरि बाँदर र कुकुरले आक्रमण गरे क्या। धेरैले खेदा भाग्दै जानुभयो। अलिक पर एकजना साधु उभिराख्नु भएको थियो र स्वामी विवेकानन्दलाई, अरे बाबु तिमी किन भाग्छौ, यिनीहरूसँग किन डरायो तिमी, नडराई यिनीहरूसँग लड्ने हिम्मत गरेर अगाडि बढ त भन्नुभयो र अनि स्वामी विवेकानन्दले अलिकति खुट्टा यसो उचालेर अगाडि बढ्न खोज्नुभयो। त्यो बाँदर र ती कुकुरहरू सबै भागे क्या। यदि हिम्मत थिएन, ती साधुले तिनलाई हिम्मत दिएका थिएनन् भने त्यो कुकुर र बाँदरले लखेटेर स्वामी विवेकानन्दलाई टोक्थ्यो, आक्रमण गर्थ्यो, अप्ठ्यारो पार्थ्यो। त्यो हिम्मत दिलाइदिएर त्यो हिम्मतकै कारणले बच्नुभयो क्या। हामीले तपाईँहरूलाई हिम्मत दिलाइरहेका छौँ, यो हिम्मत लिनुहोस् अनि बस्नुहोस्। होइन, जिन्दगीमा निडरपन भएर यो भाइरस भन्ने केही छैन, किन भन्दा यो सब अफवाह फैलाइदिएको हो। त्यही कारणले गर्दाखेरि ढुक्क भएर मैले त अघि नै कन्फिडेन्ट बताइदिइसकेँ। मलाई 500 जना आइसियुमा बसेका बिरामीको बिचमा सुताइदिनु, म सुत्छु 1 हप्ता। 1 दिन पनि होइन, 1 हप्ता म सुत्दिन्छु बिचमै। मलाई त्यो मास्क पनि चाहिँदैन, सेनिटाइजर पनि चाहिँदैन, कुनैले पुछ्नु पनि पर्दैन। म सुतिदिन तयार छु। अनि ल मलाई त्यो 1 हप्तामा म मरौँ। तर यदि अरू नै रोगले म आज भोलि मरेँ भने नि मलाई कोरोना चाहिँ भन्छन्, फेरि भन्ने चाहिँ कोरोना नै हो। तर कोरोनाले आज संसारमा कोही पनि मर्नेवाला छैन। त्यही कारणले गर्दा ढुक्कको साथ एकदम निडर र कन्फिडेन्टको साथ बस्नुहोस्। कुनै पनि भाइरस यो संसारमा आउनेवाला छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, जय धन्यवाद। श्री राधे।